हेलो साथीहरू, आज 2076 साल पुसको 27 गते काठमाडौँबाट कालिम्चोकको लागि हामी हिउँ खेल्नको लागि भनेर बिहान 7 बजे नै हिँडेका छौँ। काठमाडौँबाट 151 किलोमिटर टाढा रहेको यो कालिम्चोक कुरी बजार पुग्नको लागि बाटोघाटो भने त्यति सहज भने छैन। काठमाडौँबाट 7 घन्टाको यात्रापछि हामी पुग्छौँ देउराली। देउराली पुगेपछि हामीले देख्नेछौँ हिमालका श्रृङ्खलाहरू, पहाड, त्यस्तै लालीगुराँसका रुखहरू, केही साना साना पसलहरू, घरहरू, र यिनै बाटोहरू हुँदै हुँदै हामी जानेछौँ माथि उकालो। देउरालीबाट अलिकति उकालो लाग्न थालेपछि हामीले हिउँ देख्न थाल्छौँ। देउरालीबाट 2.5 घन्टाको उकालो यात्रा गरेपछि हामी पुग्छौँ कालिम्चोक स्थित सेल्फी डाँडामा। सेल्फी डाँडा भनेको कुरी भिलेजबाट 10 मिनट पैदल यात्रा अगाडि छ, भन्नाले यहाँबाट 10 मिनट हिँड्यो भने कुरी भिलेज पुगिन्छ। र यो सेल्फी डाँडा चाहिँ हिउँ खेल्नको लागि एकदमै फेमस प्रसिद्ध डाँडा रहेको छ। यहाँ पुगेपछि जो कोही पनि हिउँ खेल्नलाई एकदमै लालाहित हुन्छ। कोही चिफ्रिने, कोही फोटो खिच्ने, हामीले पनि थुप्रै मानिसहरू थुप्रै तरिकाले मनोरञ्जन गरेको देख्यौँ। समुद्री सतहबाट 3842 मिटर माथि रहेको छ यो ठाउँ। उस महिनाबाट नै हिउँ पर्न थाल्ने यो कालिम्चोकमा वैशाखसम्म पनि हिउँ पर्छ अरे भनेर यहाँका केही स्थानीयहरूले हामीलाई सुनाउनु भयो। माथि कालिम्चोक भगवतीबाट हामीले कुरी भिलेजलाई यत्तिको देख्यौँ। हिउँ देखेका र हिउँ नदेखेका सम्पूर्ण आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि कालिम्चोक एउटा नयाँ गन्तव्य बनेको छ। काठमाडौँबाट मात्र 151 किलोमिटर टाढा रहेको यो कालिम्चोक आउनको लागि मानिसहरूले 1 रात 2 दिनको प्याकेजमा पनि आउने गरेको देखियो। बाटोको अवस्था राम्रो भएमा काठमाडौँबाट यहाँ आइपुग्नको लागि 8-9 घन्टा लाग्छ। हाम्रो अर्को भिडियो कालिम्चोक भगवतीको हुनेछ, सब्सक्राइब गर्नुहोला। धन्यवाद।